हे डियर्स, यहाँहरूलाई स्वागत गर्दछु। म यहाँहरूको साथी सुरेन्द्र र ग्रेड 12 को कोर्स रिलेटेड हाम्रो PHP को बारेमा हामी यहाँनिर कुरा गर्नेछौँ। यद्यपि यो केही कोर्स कन्टेन्टहरू हामी वेब स्क्रिप्टिङ रिलेटेड जस्तै पाउँछौँ, जस्तै केही प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै हाम्रो PHP भयो, त्यसपछि MySQL, SQLi हैन, जुन हामीले SQLi भनेर कन्टेन्ट गर्छौँ, हामी कसरी गर्छौँ त्यो मैले इन्क्लुड गरि नै हाल्छु। त्यसपछि जाभास्क्रिप्ट, दिस आर द इम्पोर्टेन्ट। अब कुनै पनि उसमा यो छुटाएको छैन हैन कि PHP कि अरमा आए पनि दिज आर इम्पोर्टेन्ट। सो मैले यो केही रिक्वेस्ट केही स्टुडेन्ट्सहरुको रिक्वेस्टमा आई एम गोइङ टु मेक दिस भिडियो, आई एम गोइङ टु टक अबाउट दिस। प्लिज केही त्यस्तो छ भने कमेन्ट गर्नुस्। मेरो यो मेहनतको लागि मलाई एटलिस्ट 1 सब्स्क्राइब दिनुस्, लाइक गरिदिनुस्, शेयर गरिदिनुस् र यहाँहरुको सजेसन्सको लागि म एकदम आभारी नै छु। Please don't forget me to suggest. Okay, so introduction ma ma janchu फटाफट यहाँहरुलाई लान्छु। PHP stand for hypertext processor भन्छ हुन त हैन, तर यसको फर्स्ट मा चाहिँ हामीले हेर्छौं जस्तै पर्सनल होम पेज भनेर राखेको रहेछ यसको फर्स्ट को जस्तै PHP, किनभने यतिकै पनि हामी देख्छौं PHP ल H को hypertext र P को प्रोसेसर, तर P को के भन्ने कुरा हुन्छ। सो PHP hypertext processor यदि केही गरी सोधेछ भने यसको फुल फर्म सोधेछ भने हामी यो लेख्न सक्छौं। तर लाइक पुरानो अनुसार चाहिँ पर्सनल होम पेज हुन्छ त्यो लेख्न अहिले पाइदैन। हामीले hypertext PHP पनि लेख्ने, PHP hypertext preprocessor भनेर हामी लेख्न सक्छौं। So PHP is a widely used open source service side scripting language. वाइडली यूज। अब अहिलेको कन्टेक्स्टमा पनि हामी हेर्छौं कतिपय ठाउँमा हामी कति भिडियोहरु देख्छौं PHP इज डेड हो। नयाँ हुनुहुन्छ तपाई, नयाँ उसमा प्रोजेक्टमा जान खोज्दै हुनुहुन्छ भने आई डु नट सजेस्ट दिस PHP। यु हैव बेटर अप्सन्स अदर अल्सो हैन। जस्तै अहिले एडभान्स हामीले जाभास्क्रिप्टमा पनि देख्छौं, त्यसपछि पाइथनमा देख्छौं, पपुलर ल्याङ्ग्वेजहरु भइसकेको छ। बट अलमोस्ट 90% नभने पनि लाइक 80 एबोभ% वेबसाइटहरु स्टिल PHP मै बनेका छन्। अझै कन्टेन्ट म्यानेजमेन्ट सिस्टम बेसका जस्तै वर्डप्रेसहरु भयो, यिनीहरु त जम्मै केमा छन्, PHP मा छन्। यदि यसमा काम गर्न चाहनुहुन्छ भने PHP को लागि चाहिन्छ नै। अब त्यसमा पनि स्पेशली 12 क्लासको कोर्स छ, त्यसैगरी BCA मा पनि यसको केही कोर्स कन्टेन्टहरु छ। पास हुनको लागि त चाहियो नि हैन। र सँगसँगै अब तपाईहरुसँग नलेज भयो भने यु क्यान डु बेटर इन दैट है, किनभने यो अब्जेक्ट ओरिएन्टेड पनि हो, एउटा कन्सेप्ट पनि दिन्छ हामी कसरी जान्छौं भन्ने कुरा त्यो देखाउने नै छु। सो क्रिएट द वेब डेभलपमेन्ट है, वेब पेजेसहरु जस्तै उसको ब्याकएन्ड पार्टहरु अपाची ल्याङ्ग्वेज हो। यो अपाची ल्याङ्ग्वेजलाई युज गरेर ब्याकएन्ड पार्टहरुलाई जस्तै डेटा म्यानिपुलेसनहरु गर्ने काम गर्छ। सँगसँगै यसलाई इन्टरेक्टिभ बनाउने, डेटा भ्यालिडेसन गर्ने हैन, उसको डेटाको भ्यालिडेसन चेक गर्ने, जस्तै युजर्सबाट कुनै भ्यालु लिएको छ त्यसलाई कसरी चेक गर्ने, म्यानिपुलेट गर्ने। जस्तै के वेब बेसको लाइक डायनामिक के सिस्टमहरु बनाउनु पर्यो भने या वेबसाइट बेस वेब एप्लिकेसनहरु बनाउनु पर्यो भने PHP इज द बेस्ट। PHP scripting executed हैन सर्भर, इट इज इम्बेडेड विथ HTML सँग इम्बेड पनि हुन्छ, या यसलाई हामीले छुट्टै एउटा PHP फाइल बनाएर त्यसमा HTML को ट्यागहरु पनि इम्बेड गर्न सक्छौं। इम्बेड भनेको इन्क्लुड गर्न सक्छौं, त्यसमा लेख्न सक्छौं। PHP is used to manage dynamic content, database and session trackings to build the entire e-commerce sites। अहिले म्याक्सिमम ई-कमर्स साइट हामी यही देशमा जस्तै हाम्रो के फेसबुक नै भनौं हैन, या अरु कुनै ई-कमर्स साइटहरु त्यसको ब्याकएन्ड पार्टहरुलाई म्यानेज गर्नको लागि PHP युज गरेको पाइन्छ। So it is integrated with a number of popular database including like MySQL, PostgreSQL, Oracle database, Informix हैन, अनि त्यसपछि MySQL सर्भर। सो यसरी हामी यी ल्याङ्ग्वेजहरुसँग इन्टिग्रेट गरेर काम गर्छौं। It supports the large numbers of major protocols such as POP हैन, POP3, IMAP, LDAP etc। अब यिनीहरु के हुनु, जस्तै यो प्रोटोकल्स बेसमा जस्तै रुल्स टु कम्युनिकेट विथ द डेटाबेस एन्ड अदर सर्भर साइट्स हैन,
त्यो चाहिँ हो। जस्तै अब PHP पोस्ट अफिस प्रोटोकल्स बेसको जस्तै यसमा हाम्रो डेटा फेच गर्ने अपाची गर्ने हैन ती कामहरु गर्छ। So PHP is a server-side scripting, so one of the popular, powerful, widely used and free efficiently tools to make the dynamic and interactive web page. अब यसको इम्पोर्टेन्स यहीबाट पनि तपाईले बुझ्न सक्नुहुन्छ कतिको छ। त्यही भएर यो हाम्रो कोर्स कन्टेन्टमा पनि राखेको छ। लिस्ट अफ सम PHP सर्भर्स अब जस्तै हामीले कम्प्लिट वेबसाइटमा या सर्भर बेसमा काम गर्नुपर्ने हुन्छ, किनभने यसले डेटा म्यानिपुलेसन डेटासँग काम गर्नुपर्ने हुन्छ जुन फेच गरेको हुन्छ हैन। युजर इन्टरफेसबाट जस्तै जाभास्क्रिप्टबाट हामीले युजर इन्टरफेस बनायो या CSS-बाट कुनै एउटा फर्म बनायो, त्यसबाट हामीले डेटा लिएको छौं भने त्यो डेटालाई कहाँ गर्ने, के गर्ने, कसरी म्यानिपुलेट गर्ने, द्याट इज सर्भर। सो अब यसको लागि हामी सर्भर पहिले सुरुमा होस्टिङ त गरे हुँदैन हैन। सो लोकल होस्ट हामीलाई चाहिन्छ। त्यसको लागि जस्तै लोकल होस्ट बनाउनको लागि हाम्रो विन्डोज बेसको यो वेब भनेको हाम्रो विन्डोज अपाची माइस्क्यूएल PHP भन्छ हैन। सो दैट इज एन्ड ल्याम्प छ एउटा लिनक्स बेसको र ज्याम छ अर्को है, म्याम छ र ज्याम्प। मैले यसमा प्रिफर चाहिँ के गर्छु भने सबभन्दा लास्टको ज्याम्प भनेको क्रस अपाची अपाची माइस्क्यूएल PHP हो। त्यो चाहिँ हरेक जस्तै विन्डोजसँग पनि काम गर्ने भयो, लिनक्ससँग पनि, म्याक OS सँग पनि काम गर्ने भयो लास्टको है। सो ज्याम्प अब यो सजिलो पनि छ तपाईहरुको, यसको नट इज ह्युज साइज, आई थिंक 140 को आसपासमा 140 MB को आसपासमा छ, 140 MB को। सो यसरी हामीले जान्न सक्छौं। सो के फाइलहरुको बारेमा म कुरा गरौँ, जस्तै PHP हामीले फाइल कन्टेन्ट कसरी राख्न सक्छौं, जस्तै इट्स कन्टेन द टेक्स्ट HTML जाभास्क्रिप्ट हैन, र PHP कोड आफैमा पनि उले कन्टेन्ट गर्छ, यिनीहरुलाई त्यसमा राख्न सक्छ। जस्तै पछि गएर हामी कोड गर्दैखेरि थाहा पाउँछौं, जस्तै कि जाभास्क्रिप्टको कोडहरु, HTML को कोडहरु त्यो पनि यहाँनिर युज गर्न सकिन्छ विदिन दैट PHP tag. So PHP code is executed on the server and the results returned to the web browser. यो कुनै पर्टिकुलर वेब ब्राउजर सँग हैन कि ओभरअल जुनसुकै वेब ब्राउजर सँग मजाले काम गर्न सक्छ। र यसको फाइलमा फाइल क्रिएट गर्दाखेरि .php एक्सटेन्सन हुन्छ। जस्तै हामीले HTML को .html गर्छौं, जाभास्क्रिप्ट को .js गर्थ्यौं हैन, त्यसै गरेर हाम्रो PHP को पनि .php एक्सटेन्सन हुन्छ। What can PHP do? Yeah, what we can do in the PHP. हामी त्यसरी पनि बुझ्न सक्छौं। सो PHP can generate dynamic page content, अघि पनि आइसकेको छ हैन। मैले अघि पनि कुरा गरिसकेको छु CMS बेसको हैन, कन्टेन्ट म्यानेजमेन्ट बेसको ई-कमर्स साइटहरु बनाउनको लागि PHP युज गरिन्छ। सो PHP can create, open, read, write and close files with the different database, different servers हैन, different servers, different mail, अघि मैले कुरा गरिसके मेल सर्भर सँग, च्याटिङ सिस्टम सँग PHP is one of the wonderful language. And PHP can collect from data, from the data, create files, storage different form of data, create storage systems, means database। जस्तै अब यो डिफरेंट डेटाबेस ल्याङ्ग्वेज सँग काम गरेको हामी अघि पनि कुरा गर्यौं, जस्तै PostGRE भयो, MySQL भयो हैन, MySQL सर्भर भयो। त्यो कसरी हामी प्र्याक्टिकली देखि नै हाल्छौं। इट क्यान एड, डिलिट, मोडिफाई डेटा इन योर डेटाबेस। अब यो चाहिँ युजर इन्टरफेस अपाची दुईटैसँग काम गर्ने भयो हैन। MySQL चाहिँ कम्प्लिटली अब डेटाबेस रिलेटेड भयो, यो डेटा सँग सँगसँगै उता इन्टरफेस सँग पनि काम गर्ने भयो। सो यो अपाची को काम गर्छ। अपाची भनेको जस्तै मैले केही कुराहरु यहाँनिर जोड्न मन लाग्यो, जस्तै हामीसँग एउटा यहाँनिर क्लाइन्ट कम्प्युटर हुन्छ है। सपोज यो क्लाइन्ट कम्प्युटरले डाइरेक्टली डेटाबेस सँग नै यहाँनिर डाइरेक्टली काम गर्न सक्दैन हैन। डेटाबेस सँग सपोज यो मेरो MySQL हुन सक्छ या डेटाबेस हुन सक्छ यहाँनिर। अब यहाँनिर कम्युनिकेट गर्नु पर्यो भने यसले रिक्वेस्ट गरेको ल्याङ्ग्वेज यहाँसम्म पुग्नु पर्यो। यहाँसम्म पुग्नको लागि जस्तै यहाँनिर त जाभास्क्रिप्ट युज गरेर CSS युज गरेर हामी केही कन्टेन्टहरु केही युजर इन्टरफेस बनाउँछौं, तर यहाँको डेटा यसले रिक्वेस्ट गरेको यहाँसम्म पुर्याउने काम कसले गर्छ त अपाची ल्याङ्ग्वेज। त्यो भनेको हाम्रो PHP हो।
है। अब युजर्सबाट लिएको रिक्वेस्ट हाम्रो कहाँसम्म डेटाबेससँग र डेटाबेसले पठाएको जुन डेटाहरू हो या उसले रेस्पोन्स गरेको डेटा फेरि कहाँसम्म हाम्रो ब्राउजरसम्म या क्लाइन्ट सर्भर यहाँनिर इन्टरफेससम्म पुर्याउनको लागि अपाचे ल्याङ्ग्वेज द्याट इज PHP. So PHP is the main roller between client and database. है यसरी हामी काम गर्न सक्छौं. So why PHP मा म अलिकति जान्छु र यो लेन्दी हुँदैछ त्यसपछि फर्दर जस्तै कसरी इन्स्टलेसन गर्ने त्यो नेक्स्ट भिडियोमा म यहाँहरुलाई कन्क्लुड गर्दैछु. सो PHP रन्स अन भेरियस प्लेटफर्म अघि पनि हामी आइसक्यो हैन. हाम्रो ज्याम्प लोकल सर्भर चाहिँ चाहिन्छ यसको टेस्ट गर्नको लागि. तर हामीसँग जस्तै मेन सर्भर छ भने हामीले ज्याम्प चाहिँदैन. जस्तै हामीसँग मेन सर्भर पहिले लिएको छौं हैन डाइरेक्टली त्योसँग कम्युनिकेट गर्छौं भने हाम्रो लोकल सर्भर चाहिएन है. सो अघि मैले कुरा गरे. सो या एन्ड अनदर लाइक PHP compatibles with the almost all server used today like Apache, IIS हैन etc. and PHP supports a wide range of database. अघि हामीले कुरा गरिसक्यौ यो सबै डेटाबेससँग कम्युनिकेट गर्न सक्छ. and PHP is free डाउनलोड हैन हाम्रो यहाँबाट php.net बाट मजाले डाउनलोड गर्न सक्छौं र यदि तपाईले PHP को छुट्टै फाइल बनाएर गर्न सक्नुहुन्छ त्यसरी पनि गर्न सक्नुहुन्छ या कोही जस्तै आजभोलि मोस्ट पपुलर हाम्रो IDE भनौं न हैन जस्तै VS कोड बाट कसैले युज गरिराख्नु भएको छ भने VS कोड बाट पनि मजाले PHP कोड रन गर्न सक्नुहुन्छ. मैले फोकस गर्छु VS कोड बाट किनभने मेरो स्टुडेन्टहरुको त्यही रिक्वेस्ट छ र यहाँहरुको के कमेन्ट आयो भने म PHP लाई नै पनि रन गरेर देखाउँछु है त. PHP is easy to learn and runs efficiently on the server sides. So thank you यहाँहरुलाई कस्तो लागिरहेछ प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब शेयर लाइक इट्स रिक्वायर्ड है. मैले यो मेरो मेहनतलाई पनि केही क्रेडिट गरिदिनुस्. थ्यांक यू. सी यू इन नेक्स्ट भिडियो.